माइलस्टोन खारेज गर। सम्पूर्ण ठेक्काको एकमुष्ट म्याथप गर। काममा जुट्नु पर्ने पौरखी हातहरू सडकमा, सरकारसँग हातेमालो गर्नुपर्ने जनमनहरू सरकारकै विरोधमा। सार्वजनिक खरिद नियावलीको 12औं संशोधनको 120 कलाई प्रतिस्थापन गर्ने गरेर आएको असारको 21 गतेको यो जुन आदेश छ त्यो आदेशले पनि निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गरेन र माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसार भुक्तानी पनि भएन। देश निर्माणमा सक्रिय निर्माण व्यवसायीहरूको निरन्तर सडक आन्दोलन, सरकारको विकासे नीति र उद्देश्य प्राप्तिमा तगारो। सबै हुन सक्ने वातावरण बनाउन सक्छौं, त्यो अभिगत हामीसित छ, त्यो अभिगत हामीसित छ। किनभने त्यो आन्दोलन गर्ने तौर तरिका तपाईहरूले, तपाई नेताहरूले, तपाई पार्टीहरूले पनि हामीलाई सिकाएको हो नि। निर्माण व्यवसायीहरूलाई आन्दोलनमा उतारेर किन विकासको काममा ब्रेक लगाउँदैछ राज्य? के छ निर्माण व्यवसायीहरूका माग? व्यवसायीहरूका माग किन सुन्दैन सरकार? निर्माण व्यवसायीहरूको आन्दोलन रहरकी बाध्यता। निर्माण व्यवसायी महासंघको आन्दोलनको चुरो पुरो विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, हाम्रो देश नेपाल कति बन्यो कति बनेन भन्ने प्रश्नमा नयाँ पुस्ताको चासो वात्तै बढेको छ। देश त बनाउने हुन्छ, तर देश बन्नु भनेको विकास हुनु हो। कुनै पनि देश कति बन्यो कति बनेन भन्ने आधारहरू मुख्यतया तीनवटा छन्। देश विकासको पहिलो मापदण्ड भौतिक पूर्वाधार निर्माण हो। दोस्रो मापदण्ड देशभित्र बसोबास गर्ने जनताको कार्यक्षमता वृद्धि हो। तेस्रो मापदण्ड भनेको आर्थिक समृद्धि हो। भौतिक पूर्वाधार निर्माण भयो भने जनताको कार्यक्षमता वृद्धि हुन्छ। जनताको कार्यक्षमता वृद्धि भएपछि देशले आर्थिक समृद्धि हासिल गर्छ भन्ने मान्यता रहिआएको छ। नेपालले भौतिक पूर्वाधार निर्माणमा के कति प्रगति हासिल गरेको छ, नेपाली जनताको कार्यक्षमता के कति वृद्धि भएको छ भन्ने प्रश्नको उत्तरले धेरै कुरा उजागर गर्छ। केही दशक अघिसम्म नेपाल यस्तो युगमा थियो 1.5 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माणका लागि पनि विदेशबाटै आर्थिक स्रोतसँगै निर्माण व्यवसाय र जनशक्ति ल्याउनु पर्थ्यो। तर निकै ठूला विकास आयोजनाको निर्माण पनि हाम्रै देशको आर्थिक स्रोत र हाम्रै देशका निर्माण व्यवसाय र जनशक्तिले सम्पन्न गरेका छन्। उदाहरणका लागि पञ्चायतकालमा 1.5 मेगावाट क्षमताको पनौती जलविद्युत आयोजना निर्माणका लागि आर्थिक सहयोग गर्न सोभियत संघलाई गुहार गरिएको थियो। पैसा मात्रै सोभियत संघबाट ल्याउनु परेको होइन, निर्माण व्यवसाय तथा जनशक्ति समेत सोभियत संघबाट ल्याउनु परेको थियो। तर आज 456 मेगावाट क्षमताको माथिल्लो जलविद्युत आयोजना हाम्रो देशको आफ्नै आर्थिक स्रोतले निर्माण भएको छ। हाम्रै देशका निर्माण व्यवसायी तथा जनशक्तिद्वारा यो आयोजना निर्माण सम्पन्न भएको हो। सोभियत संघले बनाइदिएको 1.5 मेगावाटको पनौती र हामी आफैले बनाएको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना त तुलनात्मक उदाहरणका लागि प्रस्तुत गरिएको मात्रै हो। हाम्रो देशको भौतिक पूर्वाधार निर्माणका लागि हाम्रै देशका निर्माण व्यवसायहरू सक्षम छन्, हाम्रै देशको जनशक्ति सक्षम छ भन्ने उदाहरणहरू 1-2 वटा मात्रै छन्, संयौं छन्। हाम्रो देशको भौतिक पूर्वाधार निर्माणका लागि हाम्रै देशका निर्माण व्यवसायी र जनशक्ति सक्षम हुँदाहुँदै पनि विदेशी जनशक्ति तथा विदेशी जनशक्ति किन गुहार्ने गरिन्छ? देशको विकास निर्माणका लागि स्वदेशकै व्यवसायी तथा जनशक्तिको सदुपयोग किन गर्न सकिएको छैन? अवरोध कहाँनिर छ? हाम्रो देशका निर्माण व्यवसायहरूका गुनासो के छन्? किन आन्दोलनमा उत्रन बाध्य भएका छन् स्वदेशी निर्माण व्यवसायहरू?
लगायतका तमाम प्रश्न खडा भएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। व्यावहारिक माइलस्टोन खारेज गर। सम्पूर्ण ठेक्काको एकमुष्ट म्याथप गर। काममा जुट्नु पर्ने पौरखी हातहरू सडकमा, सरकारसँग हातेमालो गर्नुपर्ने जनमनहरू सरकारकै विरोधमा। सार्वजनिक खरिद नियावलीको 12औं संशोधनको 120 कलाई प्रतिस्थापन गर्ने गरेर आएको असारको 21 गतेको यो जुन आदेश छ त्यो आदेशले पनि निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गरेन र माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसार भुक्तानी पनि भएन। देश निर्माणमा सक्रिय निर्माण व्यवसायीहरूको निरन्तर सडक आन्दोलन, सरकारको विकासे नीति र उद्देश्य प्राप्तिमा तगारो। सबै हुन सक्ने वातावरण बनाउन सक्छौं, त्यो अभिगत हामीसित छ, त्यो अभिगत हामीसित छ। किनभने त्यो आन्दोलन गर्ने तौर तरिका तपाईहरूले, तपाईँ नेताहरूले, तपाईँ पार्टीहरूले पनि हामीलाई सिकाएको हो नि। निर्माण व्यवसायीहरूलाई आन्दोलनमा उतारेर किन विकासको काममा ब्रेक लगाउँदैछ राज्य? के छ निर्माण व्यवसायीहरूका माग? व्यवसायीहरूका माग किन सुन्दैन सरकार? निर्माण व्यवसायीहरूको आन्दोलन रहरकी बाध्यता। निर्माण व्यवसायी महासंघको आन्दोलनको चुरो पुरो विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, बोलीचालीको भाषामा ठेकेदार भनिने निर्माण व्यवसायीहरू यति बेला आन्दोलनमा छन्। विभिन्न माग राखी 1.5 सातादेखि दबावमूलक आन्दोलनमा उत्रेका निर्माण व्यवसायीहरूले आन्दोलनका कडा कार्यक्रम ल्याउने चेतावनी दिइसकेका छन्। निर्माणको काम सम्पन्न भइसक्दा पनि विभिन्न बहानामा सरकारले रकम भुक्तानी रोक्ने गरेका कारण आफ्नो व्यवसाय सङ्कटमा परेको गुनासो उनीहरूको छ। स्वदेशी निर्माण व्यवसाय सक्षम हुँदाहुँदै पनि विदेशी कम्पनीहरूलाई ठेक्का दिने सिलसिला तत्काल बन्द गर्न आर्थिक स्रोत नजुटाई विकास आयोजनाको छनौट गर्ने र ठेक्का दिने प्रवृत्ति अन्त्य गर्न पनि सरकारसँग निर्माण व्यवसायीहरूले माग गरेका छन्। आयोजना निर्माण ढिलाइ हुनुका कारणका विषयमा यथार्थ कुरा बाहिर ल्याउने संयन्त्र निर्माणका लागि पनि व्यवसायीहरूले जोड दिएका छन्। यसैगरी स्वदेशभित्र सबैभन्दा ठूलो रोजगारी सृजना गर्ने वर्गका रूपमा आफूहरूलाई सम्मान दिन पनि व्यवसायीहरूले माग राखेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ निर्माण व्यवसायीहरूले सुरु गरेको आन्दोलनका सन्दर्भमा छोटो चर्चा। एकातिर निर्माणका लागि ठेक्का लगाउने अनि काम गरेर बिल पठाएपछि सरकारी निकायले भुक्तानी समयमै दिन नसकेकाले निर्माण व्यवसायीले फेरि निर्माण क्षेत्र फर्कन नसक्ने अवस्थामा पुगेको छ। उनीहरू सरकारी निकाय धाएरै आफ्नो निर्माणको समय व्यतीत गर्नुपर्ने अवस्था छ। अझ पछिल्लो समय त नेपाल निर्माण व्यवसाय महासंघ आन्दोलनरत छ। देशभरका निर्माण व्यवसायी दिनै आन्दोलन गर्न बाध्य भएका छन्। निर्माण व्यवसाय महासंघले विभिन्न निकायमा काम गरे बापतको रकम भुक्तानी, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याथप, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन, अव्यावहारिक माइलस्टोन र बीमा निर्देशिका 2078 खारेज गर्नुपर्ने, सार्वजनिक खरिद ऐन तथा नियमावली तुरन्त संशोधन हुनुपर्ने, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर्नुपर्ने माग राखेर आन्दोलन सुरु गरिएको हो। निर्माण व्यवसायीहरूले आयोजनाको म्याद थप र भुक्तानी लगायतका विषयलाई लिएर केही दिन लगातार काठमाडौँ स्थित सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचल र प्रधानमन्त्री निवास बालवाटार अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर धरना दिएका थिए। यो विगत लामो समयदेखि नेपालमा निर्माण उद्योगलाई परिरहेको समस्यालाई राष्ट्रले गम्भीर रूपमा नलिएको कारणले गर्दाखेरि प्रत्येक वर्ष म्याद थप हुँदै जाने तर निर्माण योजनाहरू नसकिने, त्यसको प्रमुख कारण निर्माण उद्योगलाई प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि यो वर्ष हामीले नेपाल सरकारलाई अब गर्ने म्यादथपसँग सम्पूर्ण योजनाहरू समाप्त हुने गरेर भुक्तानीको व्यवस्थापन गर्नको लागि हामीले 1 नम्बर माग राखेका छौँ। प्रधानमन्त्रीदेखि मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरूलाई ध्यानाकर्षण गराउँदा समेत माग पूरा नभएपछि निर्माण व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। सरकारका निकायले निर्माण कार्यको भुक्तानी नदिँदा निर्माण व्यवसायीहरू भागाभाग हुनुपर्ने स्थितिमा पुगेका छन्। हामीले असार मसान्तसम्म गर्नुपर्ने कामहरू सम्पूर्ण हामीले चाहिँ
ऋण लिएर धन लिएर सम्पूर्णलाई चेक चाहिँ धितो राखेर सम्पूर्णलाई उधारो पार्टीहरूलाई उधारो लिएर हामीले कामहरू निर्माण कार्यहरू सम्पन्न गरिसक्दा पनि नेपाल सरकारले हामीले गरेका निर्माण कार्यहरूको भुक्तानीहरू नदिइसकेपछि हामी अहिले निर्माण व्यवसायहरू भागाभाग हुने स्थितिमा छौँ। कतिको चेक बाउन्स भएर कति साथीहरू जेलमा जाने स्थिति पनि परिरहेको छ। कति उधारो दिने पार्टीहरूले हामीलाई घर घेर्न आएर हामी घरमा अफिसमा पनि बस्न सक्ने स्थिति भइरहेको छैन। यसलाई सरकारले गम्भीर रूपमा लिइरहेको छैन। अब काम गरेको पैसा यो आर्थिक मन्दीको बावजुदमा यसरी निर्माण व्यवसायले गरेको कामको भुक्तानी नपाउँदा योभन्दा पीडा अथवा योभन्दा दयनीय अवस्था के नै हुन सक्छ र काम गरेको पैसा लिनलाई हामी सिंहदरबारभित्र बसेर अर्थ मन्त्रालयमा धर्ना बस्नुपर्ने अवस्था छ आफ्नो काम छोडेर। निर्माण व्यवसायीले भोग्नु परेको नीतिगत समस्या एकातिर छँदैछ। अर्को महत्त्वपूर्ण विषय त निर्माण ढिलो हुन गएकोमा समाजले दोष दिने पक्ष निर्माण व्यवसाय मात्रै भएका छन्। भलै त्यसमा अन्य पक्षको पनि उत्तिकै समान भूमिका हुन्छ। बेला बेलामा ल्याइने असजिला अप्ठ्यारा र कामै गर्न मुस्किल पर्ने खालका नीति नियमहरूले व्यवसायीहरू निकै मर्कामा परेका छन्, जसको असर प्रत्यक्ष रूपमा निर्माण क्षेत्रमा पर्ने गरेको छ। अनि न समयमा नै काम सकिन्छ न गुणस्तरीय नै हुन सक्छ। यसप्रति पनि सरकार संवेदनशील नभएको नेपाल निर्माण व्यवसाय महासङ्घले आरोप लगाइरहेको छ। त्यसैले सरकार व्यवसाय निर्माण क्षेत्रका सम्पूर्ण सरकारवालाहरूको एउटै उद्देश्य र एउटै लक्ष्यका लागि अघि बढ्नु नै आजको समयको माग हो र यसमा सबैको भलो छ। व्यावहारिक माइलस्टोन खारेज गर। सम्पूर्ण ठेक्काको एकमुष्ट म्याथप गर। काममा जुट्नु पर्ने पौरखी हातहरू सडकमा, सरकारसँग हातेमालो गर्नुपर्ने जनमनहरू सरकारकै विरोधमा। सार्वजनिक खरिद नियालीको 12औं संशोधनको 120 कलाई प्रतिस्थापन गर्ने गरेर आएको असारको 21 गतेको यो जुन आदेश छ त्यो आदेशले पनि निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गरेन र माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसार भुक्तानी पनि भएन। देश निर्माणमा सक्रिय निर्माण व्यवसायीहरूको निरन्तर सडक आन्दोलन, सरकारको विकास नीति र उद्देश्य प्राप्तिमा तगारो। सबै हुन सक्ने वातावरण बनाउन सक्छौँ, त्यो अभिगत हामीसित छ। त्यो अभिगत हामीसित छ किनभने त्यो आन्दोलन गर्ने तौर तरिका तपाईहरूले, तपाईँ नेताहरूले, तपाईँ पार्टीहरूले पनि हामीलाई सिकाएको हो नि। निर्माण व्यवसायीहरूलाई आन्दोलनमा उतारेर किन विकासको काममा ब्रेक लगाउँदैछ राज्य? के छ निर्माण व्यवसायीहरूका माग? व्यवसायीहरूका माग किन सुन्दैन सरकार? निर्माण व्यवसायीहरूको आन्दोलन रहर की बाध्यता। निर्माण व्यवसायी महासंघको आन्दोलनको चुरो पुरो विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, सुरुमा डिजाइन गर्दा नै सरकारी कर्मचारीहरूले भ्रष्टाचारको नियत पालेका हुन्छन्। निर्माणको काम सुरु भइसकेपछि डिजाइन परिवर्तन गर्दा लागत र समय दुवै स्वतः बढ्छ। सरकारी कर्मचारीहरूले निर्माण व्यवसायीलाई कसेर बार्गेनिङ गर्ने ठाउँ नै यही हो। तर कतिपय अवस्थामा भने सरकारी कर्मचारी भन्दा निर्माण व्यवसायी बलिया हुन्छन्। निर्माण व्यवसायी स्वयं नै मन्त्री बनेर कुर्सीमा बसेका घटना हाम्रो देशमा उल्लेख्य छन्। विधि निर्माण गर्ने संसदले हो। संसद पदमा थुप्रै ठेकेदारहरू छन्। तैपनि निर्माण व्यवसायीहरूको पीडा यथावत छ। निर्माण व्यवसायीहरूको प्रतिष्ठा बढ्न सकेको छैन। विकसित देशमा ठूला निर्माण व्यवसायीहरूको इज्जत, प्रतिष्ठा र प्रोटोकल मन्त्रीको भन्दा माथि हुन्छ। तर हाम्रो देशका सबैभन्दा ठूला निर्माण व्यवसायीहरू संसद र मन्त्री बन्न लालायत हुने गरेका छन्। यसैगरी हाम्रो देशमा विकास आयोजनाको छनौट गर्ने भनेको आवश्यकता र सम्भाव्यताका आधारमा भन्दा पनि मन्त्रीको स्वविवेकमा हो। चुनावमा जनताको मन बटुल्ने हिसाबले विकास आयोजनाको छनौट गरिन्छ। विकास आयोजना सम्पन्न हुन सकेसम्म ढिलाइ होस् भन्ने चाहना मन्त्री तथा सांसदहरूको नै हुन्छ। किनकि एउटा आयोजना सम्पन्न हुनासाथ जनताले थप अरू आयोजना माग्न थाल्छन्। जनताको आशा र आकांक्षा बढ्छ। त्यसैले एउटै आयोजना दशकौंसम्म झुलाउन नेताहरू चाहन्छन्, जसको मारमा निर्माण व्यवसायहरू नै पर्ने गरेका छन्। नेताहरू नै आयोजना सम्पन्न गर्ने कुरामा आतुर हुँदैनन्, तर यसको दोष निर्माण व्यवसायीको टाउकोमा थुपारेर नेताहरू पानीमाथिको उभानो बन्छन्।
एउटा आयोजना सकिएपछि जनताले अर्को आयोजना माग्छन्, तर नेताहरूले त्यही एउटा आयोजना देखाएर वर्षौं जनतालाई अल्मल्याउने राजनीतिक योजना बनाएका हुन्छन्। कतिपय आयोजनाहरू त बजेट बिनाकै हुन्छन्। जनतालाई आँखामा छारो हाल्नकै लागि बजेट बिनाका आयोजनाहरूको पनि टेन्डर प्रक्रिया गरिन्छ। बजेट छैन भन्ने थाहा पाउँदै पनि निर्माण व्यवसायहरूले टेन्डर प्रक्रियामा भाग लिन्छन्, किनकि व्यवसायहरूलाई पनि आयोजना ओगट्नु छ। हाम्रो देशको विकास निर्माणले गति लिन नसक्नु र भ्रष्टाचार बढ्नुको कारण यही हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। सम्पन्न हुन 1 करोड रकम आवश्यक पर्ने आयोजनाका लागि 1,10 लाख रकम विनियोजन गरिदिने चलन छ, जसले आयोजनाको सङ्ख्या त बढाउँछ तर नतिजा शून्य प्राय हुन्छ। सबैको ध्यान आयोजना लैजानीमा छ, समयमा सक्नेमा छँदै छैन। आधा लगानी गरेर छाडिएको आयोजना भनेको त्यो पैसा खेर गएको हो। उदाहरणका लागि एउटा पुल ठेक्का लाएको वर्षौंसम्म पनि आधा मात्र बनेको छ। अब त्यसको न उपयोगिता छ न आयोजना सकिने अवस्था छ। तर गाली खान्छन् निर्माण व्यवसायीहरूले, दुःख पाउँछन् नागरिकले। आयोजना छनौटमै समस्या छ। राष्ट्रिय गौरवका आयोजना तोकिएको पनि मिलेको छैन। कसैको आवेग वा भावनामा गौरवका आयोजना घोषणा हुने चलन छ। के भयो भने राष्ट्रिय गौरवको आयोजना हुन्छ, त्यसका लागि आवश्यक स्रोत साधनको सुनिश्चितता कसरी गर्ने, यी र यस्ता कुराको पर्याप्त अध्ययन नै नगरी बनाइने आयोजना समयमा सकिन सम्भव नै छैन। जनस्तरबाट आवश्यकता हेरी छनौट गर्ने भन्दा खल्तीबाट झिकिने आयोजना हाम्रो देशमा धेरै छन्। त्यस्तालाई जनताले समेत सहयोग गर्दैनन्। जनताको प्राथमिकता अर्कै हुन्छ, तर आउँछ अर्कै आयोजना। यस्ता आयोजनाका लागि जनताले जग्गा उपलब्ध गराउने, वन काट्नेदेखि सबै काममा समेत सहयोग गर्दैनन्। तर मारमा पर्छन् निर्माण व्यवसायीहरू। प्राथमिकता नतोकिएका, स्रोत सुनिश्चित नभएका, राम्रोसँग योजना नगरिएका, जनतासँग नजोडिएका आयोजना समयमा सकिँदैनन्। तर दोष पाउँछ निर्माण व्यवसायीहरूले। यसै त हामीसँग सीमित स्रोत साधन छ, त्यसमाथि यसरी छरिएर गएपछि केही राम्रा र समयमा सकिने आयोजना समेत सकिने अवस्था छैन। कतिपय बेइमान निर्माण व्यवसायीका कारण पनि आम व्यवसायीहरूको बदनामी भएको छ। कतिपय आयोजनामा व्यवसायीहरूले प्रतिस्पर्धा भएको जस्तो देखाएका हुन्छन्, तर भेरिएसन गराउने र मोल थपाउने प्रवृत्ति मौलाउँदो छ। एउटा मात्रै आयोजनाको काम गर्ने क्षमता भएको निर्माण व्यवसायीले 5 वटा काम लिने अनि आफूसँग भएको सीमित साधन स्रोत 5 वटै आयोजनामा घुमाइरहने गरेका छन्। 1 वर्षमा सकिनुपर्ने कामलाई 5 वर्ष लगाउँछन्। त्यसो गर्दा पनि नसकिएपछि कारबाही हुन खोज्छ। कारबाही हुने भएपछि एउटा राजनीतिक नेतालाई समात्ने, चुनाव खर्च दिने, दिउँला भन्ने अनि कारबाहीबाट बच्ने प्रवृत्ति मौलाउँदो छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरबेटी निर्माण व्यवसायी शारदा प्रसाद अधिकारीकै कुरा गर्ने हो भने पनि उहाँले धेरै आयोजनाको ठेक्का हात पार्नु भएको छ, तर प्राय सबै अलपत्र छन्। यसको मारमा नागरिकसँगै इमानदार व्यवसायीहरू पर्ने गरेका छन्। व्यावहारिक माइलस्टोन खारेज गर। सम्पूर्ण ठेक्काको एकमुष्ट म्याथप गर। काममा जुट्नु पर्ने पौरखी हातहरू सडकमा, सरकारसँग हातेमालो गर्नुपर्ने जनमनहरू सरकारकै विरोधमा। सार्वजनिक खरिद नियालीको 12औं संशोधनको 120 कलाई प्रतिस्थापन गर्ने गरेर आएको असारको 21 गतेको यो जुन आदेश छ, त्यो आदेशले पनि निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गरेन र माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ, त्यो अनुसार भुक्तानी पनि भएन। देश निर्माणमा सक्रिय निर्माण व्यवसायीहरूको निरन्तर सडक आन्दोलन, सरकारको विकास नीति र उद्देश्य प्राप्तिमा तगारो। सबै हुन सक्ने वातावरण बनाउन सक्छौँ, त्यो अभिगत हामीसित छ। त्यो अभिगत हामीसित छ, किनभने त्यो आन्दोलन गर्ने तौर तरिका तपाईहरूले, तपाईँ नेताहरूले, तपाईँ पार्टीहरूले पनि हामीलाई सिकाएको हो नि। निर्माण व्यवसायीहरूलाई आन्दोलनमा उतारेर किन विकासको काममा ब्रेक लगाउँदैछ राज्य? के छ निर्माण व्यवसायीहरूका माग? व्यवसायीहरूका माग किन सुन्दैन सरकार? निर्माण व्यवसायीहरूको आन्दोलन रहर की बाध्यता। निर्माण व्यवसायी महासंघको आन्दोलनको चुरो पुरो विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, हङकङको सबैभन्दा ठूलो र अग्लो भवनको निर्माण नेपाली निर्माण व्यवसायी दीपक खड्काले गर्नुभएको हो। निर्माणको काममा अधिकांश जनशक्ति नेपालकै प्रयोग गरिएको हो। त्यति मात्र होइन, विश्वकै ठूलो र सुविधा सम्पन्न मानिने हङकङको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल समुद्र पुगेर बनाइएको हो। त्यो विमानस्थल निर्माणको अधिकांश ठेक्का नेपाली व्यवसायी दीपक खड्काले नै पाउनु भएको थियो। कामका लागि अधिकांश श्रमिक नेपालबाटै लगिएका थिए। हङकङका जनताले नेपाली निर्माण व्यवसायी खड्कालाई यतिसम्म आदर सत्कार गर्छन् कि उहाँलाई हेर्नकै लागि पनि मानिसहरूको भिड लाग्ने गर्छ। 1 वर्ष अघि मात्रै कतारले ओलम्पिक खेल सम्पन्न गरेको छ। ओलम्पिक खेलका लागि अधिकांश रङ्गशाला नेपाली जनशक्तिद्वारै निर्माण गरिएको हो। यसैगरी नेपाली कम्पनी शर्मा एन्ड कम्पनीले सन् 2004 मा मालदिप्सको आयरल्यान्डमा रिसोर्ट निर्माणको काम गरेको थियो। कालिका कन्स्ट्रक्सनले अमेरिकामा सडक मर्मतको काम गरेको थियो। विश्वका अत्यन्त विकसित मुलुकमा समेत निर्माणको काम गरेका नेपाली कम्पनीहरू उल्लेख्य छन्, तर नेपालमा भने विदेशी कम्पनी गुहार्ने गरिन्छ। 1 अर्ब रुपियाँ भन्दा बढी लागतका आयोजनामा विदेशी कम्पनीको साझेदारीमा मात्रै टेन्डर भर्न पाउने बाध्यतामा नेपाली निर्माण व्यवसायहरू पारिएको छ। जबकि विदेशी निर्माण कम्पनीहरूले नेपाली व्यवसायहरूलाई साझेदार नबनाएर पनि काम गर्न पाउँछन्। अझ ठूलो विडम्बना यो छ कि ठेक्का विदेशी कम्पनीले हात पार्छन् अनि तिनै विदेशी कम्पनी मार्फत पेटी ठेक्का लिएर काम गर्न स्वदेशी निर्माण व्यवसायहरू बाध्य छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली निर्माण व्यवसायहरू के कसरी आहत छन् भन्ने सन्दर्भमा छोटो चर्चा। स्वदेशी निर्माण व्यवसायहरू विदेशका निर्माण व्यवसायहरूको नाम राखेर ठेक्का लिन बाध्य छन्। नेपाली निर्माण व्यवसायले 1 अर्ब रुपियाँसम्म मात्र एकल बोलपत्र पेश गर्न सक्छन्। त्यसभन्दा बढी रकमको बोलपत्र पेश गर्दा विदेशी व्यवसायलाई सब कन्ट्र्याक्टरको रूपमा देखाउनुपर्छ। स्वदेशी निर्माण व्यवसायले आफ्नो क्षमता भए पनि 1 अर्बभन्दा माथिको परियोजनाहरू एकल स्वामित्वका लागि काम गर्न नपाउँदा नेपाली कम्पनीको क्षमता खुम्चिँदै मात्र गएको छैन। विदेशी व्यवसायको नामकै भरमा वर्षौं अर्ब रुपियाँ विदेशी नै गरेको छ। विदेशी कम्पनीको उपस्थिति बिना नेपाली कम्पनीले अत्याधुनिक प्रविधिको प्रयोग गर्दै सबै प्रकारको जोखिम मोलेर ठूलो आयोजनाहरू समयमै सम्पन्न गर्ने क्षमता राख्छन्। विभिन्न क्षेत्रमा नेपालीहरूले गरेको काम हेर्दा विदेशी कम्पनीले जिम्मा लिएको कामभन्दा नेपाली कम्पनीले गरेको कामको गुणस्तरदेखि समयको हिसाबले पनि छिटो आयोजना सम्पन्न भएको देखाउँछ। नेपालको निर्माण क्षेत्रमा पछिल्लो पटक निर्माणमा प्रयोग हुने सामानदेखि रेखदेख निरीक्षणका साथै कामदार र इन्जिनियरिङ पनि नेपाली नै प्रयोग हुने गरेका छन्। स्वदेशी कम्पनीहरू ठूला पूर्वाधार निर्माणका लागि एक्लै सक्षम भएको स्थितिमा नेपाली निर्माण व्यवसायलाई खुम्च्याउने र नेपाली रकम पनि विदेशी न सहयोग गर्ने प्रकृतिका ऐन नियम किन परिवर्तन गरिँदैन भन्ने प्रश्नको उत्तर कर्मचारी तन्त्रमा व्याप्त भ्रष्टाचारसँग जोडिएको छ। नेपालमा निर्माणको काम गर्न थोरै मात्र विदेशी कम्पनीहरू आउने गरेका छन्। अहिले जति पनि विदेशी निर्माण साझेदारहरूको नाम सुनिन्छ र देखिन्छ तिनीहरूले नेपालमा काम गरेको नभई कमिसन पाउने लोभमा मात्र नाम दिएका हुन्। 1 अर्बभन्दा माथिका आयोजनामा विदेशी साझेदार अनिवार्य भएकाले नेपाली कामदारहरूले काम गरे पनि कागजी रूपमा विदेशीलाई देखाएर ठूलो हिस्सा कमिसन दिनु परेको छ। 1 अर्बभन्दा बढीको बोल कबोलमा सरकारले खाली विदेशी साझेदार छ कि छैन भनेर मात्र हेर्ने गरेको छ। विदेशी साझेदारको वास्तविक क्षमता कस्तो हो भनेर नहेर्दा विकृतिहरू देखिएका छन्। विदेशी कम्पनीलाई साझेदार जेबीका रूपमा लिन पनि एजेन्टहरूलाई सम्पर्क गर्नुपर्छ। विदेशी कम्पनीलाई दिने कमिसनमा केही प्रतिशत हिस्सा सम्पर्क एजेन्टहरूले लिन्छन्। तिनै एजेन्टहरू राजनीतिक दलका नेताहरूसँग राम्रो सम्पर्कमा रहेकाले कारोबार सीमा बढाउन बाधा उत्पन्न भइरहेको छ। विदेशी कम्पनीहरूसँग अनिवार्य रूपमा नेपाली कम्पनी साझेदारका रूपमा राख्ने प्रावधान भए पनि धेरै विकृतिको अन्त्य हुन्थ्यो। व्यावहारिक माइलस्टोन खारेज गर। सम्पूर्ण ठेक्काको एकमुष्ट म्याथप गर। काममा जुट्नु पर्ने पौरखी हातहरू सडकमा, सरकारसँग हातेमालो गर्नुपर्ने जनमनहरू सरकारकै विरोधमा। सार्वजनिक खरिद नियालीको 12औं संशोधनको 120 कलाई प्रतिस्थापन गर्ने गरेर आएको असारको 21 गतेको यो जुन आदेश छ त्यो आदेशले पनि निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गरेन र माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसार भुक्तानी पनि भएन। देश निर्माणमा सक्रिय निर्माण व्यवसायीहरूको निरन्तर सडक आन्दोलन,
सरकारको विकासे नीति र उद्देश्य प्राप्तिमा तगारो। सबै हुन सक्ने वातावरण बनाउन सक्छौँ। त्यो अभिगत हामीसित छ, त्यो अभिगत हामीसित छ। किनभने त्यो आन्दोलन गर्ने तौर तरिका तपाईहरूले, तपाईँ नेताहरूले, तपाईँ पार्टीहरूले पनि हामीलाई सिकाएको हो नि। निर्माण व्यवसायीहरूलाई आन्दोलनमा उतारेर किन विकासको काममा ब्रेक लगाउँदैछ राज्य? के छ निर्माण व्यवसायीहरूका माग? व्यवसायीहरूका माग किन सुन्दैन सरकार? निर्माण व्यवसायीहरूको आन्दोलन रहर की बाध्यता। निर्माण व्यवसायी महासंघको आन्दोलनको चुरो कुरो विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, विकास निर्माणका लागि संघीय प्रदेश र स्थानीय सरकारले गरी वार्षिक करिब 6 खर्ब रुपियाँ बजेट छुट्याइएको देखिन्छ, जसमध्ये वार्षिक करिब 4 खर्ब रुपियाँ बजेट खर्च हुने गरेको छ। नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकका लागि वार्षिक 4 खर्ब रुपियाँ विकास निर्माणका लागि खर्च हुनु भनेको पक्कै पनि निराशाजनक अवस्था होइन। तर यसमध्ये धेरै रकम विदेशिएको छ। विकास निर्माणका लागि आवश्यक कच्चा पदार्थ मध्ये फलाम बाहेक सबै कुरा हाम्रो देशमा छ। 100 मिटर अग्ला र 1 किलोमिटर लम्बाइसम्मका पुलहरू बनाउन नेपाली निर्माण व्यवसायहरू सक्षम छन्, तर दक्ष जनशक्ति हाम्रै देशमा छन्। तर निर्माण व्यवसाय मार्फत उल्लेख्य रकम विदेशिने गरेको छ। विकास निर्माणका लागि हरेक वर्ष अर्थ हुने 4 खर्ब रुपियाँ रकम मध्ये 90% रकम नेपालमै रहने व्यवस्था गर्ने हो भने हाम्रो मुलुकलाई आर्थिक सङ्कट पर्दैन, लाखौं रोजगारी सृजना हुन सक्छ। हाम्रो देशको श्रम शक्तिको ज्यादा विश्वमै सबैभन्दा सस्तो छ। स्वदेशी निर्माण व्यवसायहरूको कार्यक्षमता र साख बढाउने हो भने रोजगारी सृजनामा ठूलो टेवा पुग्ने अवस्था छ। तर विडम्बना के छ भने अधिकांश असल निर्माण व्यवसायहरूलाई हतोत्साहित बनाउने गरिएको छ। आफूसँग भएको श्रम शक्ति कामविहीन नबनोस्, आफ्ना उपकरणहरूमा खिया नलागुन् भन्नका लागि पनि घुस दिएर र सस्तो दरमा ठेक्का लिन निर्माण व्यवसायहरू बाध्य छन्। पहिलो कुरा त घाटा हुने गरी ठेक्का लिन बाध्य छन्। दोस्रो कुरा, सरकारी कर्मचारी, सरकारी प्राविधिकहरूलाई बुझाउनु पर्ने घुस रकम पनि ठूलो हुन्छ। तेस्रो कुरा, टोले गुण्डादेखि स्थानीय तथा केन्द्रीय नेतासम्मलाई पोस्नुपर्ने बाध्यता छ। विकास निर्माण बिना देशको मुहार फेर्न सकिन्न, तर भौतिक विकासका पूर्वाधार निर्माण गर्नेहरू नै स्वयं पीडित छन्। यो विडम्बना कहिलेसम्म? दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। सम्पूर्ण ठेक्काको एकमुष्ट म्याथप गर। काममा जुट्नु पर्ने पौरखी हातहरू सडकमा, सरकारसँग हातेमालो गर्नुपर्ने जनमनहरू सरकारकै विरोधमा। सार्वजनिक खरिद नियालीको 12औं संशोधनको 120 कलाई प्रतिस्थापन गर्ने गरेर आएको असारको 21 गतेको यो जुन आदेश छ, त्यो आदेशले पनि निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गरेन र माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ, त्यो अनुसार भुक्तानी पनि भएन। देश निर्माणमा सक्रिय निर्माण व्यवसायीहरूको निरन्तर सडक आन्दोलन। सरकारको विकासे नीति र उद्देश्य प्राप्तिमा तगारो। सबै हुन सक्ने वातावरण बनाउन सक्छौँ। त्यो अभिगत हामीसित छ, त्यो अभिगत हामीसित छ। किनभने त्यो आन्दोलन गर्ने तौर तरिका तपाईहरूले, तपाईँ नेताहरूले, तपाईँ पार्टीहरूले पनि हामीलाई सिकाएको हो नि। निर्माण व्यवसायीहरूलाई आन्दोलनमा उतारेर किन विकासको काममा ब्रेक लगाउँदैछ राज्य? के छ निर्माण व्यवसायीहरूका माग?
व्यवसायीहरूका माग किन सुन्दैन सरकार? निर्माण व्यवसायीहरूको आन्दोलन रहरकी बाध्यता। निर्माण व्यवसायी महासंघको आन्दोलनको चुरो पुरो विशेष द न्यूज रिभ्यू।